त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान पोखरा नर्सिङ क्याम्पस रामघाट पोखराको प्राङ्गणमा निर्माण गरिएको सरस्वती मन्दिरको उद्घाटन गरिएको छ। वसन्त पञ्चमीको अवसरमा क्याम्पसमा एक कार्यक्रमको आयोजना गरी मन्दिरको उद्घाटन गरिएको हो। मन्दिर र त्यहाँ रहेको सरस्वतीको मूर्तिको क्याम्पस प्रमुख निरूपा थापाले अनावरण गर्नुभयो। कार्यक्रममा हेम्जास्थित देवस्थान भजन समूहले भजन गीतको प्रस्तुति गरेको थियो। नेपाली लोक भजनहरूको जगेर्ना गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले नै मन्दिरको उद्घाटन कार्यक्रममा भजन कीर्तन गरिएको लोकगायक प्रजापति प्राजुलीको भनाइ छ। अहिले यति बेला नेपाली लोकभजन घर पैँचो होस् अथवा यति बेला चलिरहेको स्वस्तानी व्रत कथा लिएर चाहिँ जति पनि व्रत बस्नु भएको छ, सायद स्वस्तानीको व्रत होस् अथवा कुनै पनि कार्य हामीले धार्मिक कार्यक्रम गर्दाखेरि यो नेपाली लोकभजनलाई हामीले प्रस्तुत गर्नुपर्छ। किनकि भगवान्को पूजा गरिएको हुन्छ, भगवान्को नाम लिएर भगवान्को नामसँगै जोडेर लयबद्ध ढङ्गले भजन गाइयो भने त्यो मन्दिरमा अथवा त्यो शुभ कार्यमा जुनै पनि कार्यक्रम सफल हुन्छ, सम्पन्न हुन्छ। क्याम्पसमा सरस्वतीको मन्दिर निर्माण गर्न विद्यार्थीहरूले गरेको आग्रह र सम्पूर्ण सहयोगीहरूको साथले गर्दा मन्दिर निर्माण गर्न सफल भएको क्याम्पस प्रमुख निरूपा थापाको भनाइ छ। आज यसो सोद्धाखेरि त्यो मन्दिर पुरा भइसकेपछि पूजाका लागि यति धेरै विद्यार्थी, टिचर, कर्मचारी सबै यति उत्सुकता साथ उहाँहरूले चाहिँ कसैले के दिन्छ, कसै आफूमा सौजन्य कसैले के दिन्छ, एउटा मूर्तिदेखि लिएर एउटा गजुरदेखि लिएर विभिन्न घन्टी शङ्खादेखिसम्म पनि र हामीलाई सबैको सौजन्यबाट जति पनि त्यहाँ लाग्ने सामानहरू छ सबैको केही न केही सौजन्य भएको छ, असाध्य खुसी लाग्यो। क्याम्पसका सहप्राध्यापक तथा सरस्वती मन्दिर निर्माण समितिका अध्यक्ष नीता ताम्राकार पनि विद्यार्थीहरूको सहजताका लागि र धार्मिक आस्थाका कारण मन्दिर निर्माण गरिएको बताउनुहुन्छ। यो सोच त पहिलादेखि नै हो होइन, एउटा विद्या दिने ठाउँमा यतिका विद्यार्थीहरू हामीलाई हामी सिकाउँछौँ पढाउँछौँ, त्यस्तो ठाउँमा एउटा सरस्वतीको मन्दिर पनि बनाउनु भन्ने पहिलादेखि सोच हो, तर अहिले आएर चाहिँ त्यसलाई एउटा चाहिँ विद्यार्थीहरूलाई सिकाउनको लागि पनि हो र एउटा धार्मिक आस्था पनि हिसाबले पनि यो हुनुपर्छ भनेर सुरुवात गरेको। क्याम्पसका आर्थिक उपनियन्त्रक एमन सिंह बोहराले विभिन्न व्यक्तिहरूबाट आर्थिक तथा भौतिक सहयोग प्राप्त गरी करिब 8 लाख रुपियाँको लागतमा मन्दिर निर्माण गरिएको जानकारी दिनुभयो। देखिए अहिले अन्तिम अवस्थासम्मको ज्याला तथा लेबर कस्ट सम्पूर्ण डिबी लामा अर्थात् ओखलढुङ्गा जेबी कन्स्ट्रक्सनका प्रोप्राइटर डिबी लामाज्यूबाट चाहिँ सौजन्य स्वरूप प्राप्त भएको छ। क्याम्पसका क्याम्पस प्रमुख श्री आदरणीय श्री निरूपा थापाज्यूबाट सरस्वती माताको ठुलो मूर्ति उपलब्ध भएको छ। भगवती केसी यस क्याम्पसका प्राध्यापकबाट चाहिँ मन्दिरको गजुर सौजन्य स्वरूप प्राप्त भएको छ। मन्दिर निर्माण कार्यमा श्रमदान गरेको भन्दै जेबी कन्स्ट्रक्सन र मूर्तिकार ढगबहादुर गुरुङलाई सम्मान गरिएको थियो। मन्दिर निर्माण समितिका अध्यक्ष ताम्राकारको अध्यक्षतामा भएको कार्यक्रममा पूजापाठ समेत गरिएको थियो।